बुधबार नेपाल विद्यार्थी संघ अनेराष्ट्रभ्यू अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले रुस र युक्रेनको युद्ध देखाएर नेपालमा मूल्य वृद्धि गर्नुको तात्विक कारण नभएको बताए। रुस र युक्रेनमा भएको युद्धलाई लिएर जनतालाई अफवाह फैलाएर सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको उनीहरूको आरोप छ। उनीहरूले जनतालाई खान लाउन सङ्कट भएको बेलामा पनि नेपाल सरकारले जनता चाहिँदैन भनेर आफ्ना अव्यवहारिक गतिविधिमा लिप्त रहेको बताए। कार्यक्रममा बोल्दै विद्यार्थी संगठनका नेताहरूले जनताको कर एसी गाडीमा झण्डा हालेर हिँड्नका लागि नभएको भन्दै राज्यले जनतामाथि परिरहेको सङ्कटको बेलामा अभिभावकत्व लिनुपर्ने बताए। पार्टीमा लाग्यो भन्दैमा जनता सेक्ने काम गर्ने सरकार र नेताहरूको शासन प्रणालीले लालसलाम जिन्दाबाद र जय नेपाल भन्न नसकिने जिकिर गरे। उनीहरूले आयल निगमले 33 अर्ब घाटा भनेको तर 55 अर्ब नाफा भएको कुरा जनताले नभनेको आरोप लगाए। सबै कुरामा भाडा बढिसकेको छ तर नेपाल सरकार भन्छ, नेपाल आयल निगम भन्छ घाटा छ भनेर पनि राखेको छ। त्यसो हुँदा हामी भन्छौँ, गत वर्ष मात्रै आयल निगमले 98 अर्ब रुपियाँ उठाएको थियो, यही चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 88 अर्ब उठाएको छ, त्यसमा 33 अर्ब घाटा छ भनेर पनि राखेको छ। 55 अर्ब नाफा भएको कुरो नेपाली जनतालाई भन्नु पर्दैन, 55 अर्ब नाफा भएको कुरो नेपाली जनतालाई थाहा पाउनु पर्दैन। आज बालुवा तारमा बस्नेहरूलाई पनि निन्द्रा लागिरहेको छैन, बालुवा तारमा बस्ने शेरबहादुर देउवालाई पनि निन्द्रा लागेको छैन, बालकोट बस्ने केपी ओलीलाई पनि निन्द्रा लागेको छैन होला, कोटेश्वर बस्ने माधव नेपाललाई पनि निन्द्रा लागेको छैन होला, र खुमल तार बस्ने प्रचण्डलाई पनि निन्द्रा लागेको छैन। किनभने जनताका छोराछोरीहरू भोक भोकै करमाथि कर थुपारेर तपाईँको शासन प्रणालीलाई सधैँ जिन्दाबाद भन्न सक्दैनन्। पेट्रोलियम पदार्थमा नेपाल सरकारले 1 लिटर पेट्रोलमा 63 रुपियाँ कर लिन्छ, नेपाल सरकारले एउटा ग्यास सिलिन्डरमा 327 रुपियाँ भन्दा बढी कमिस कर लिन्छ। आज रुस र युक्रेन जस्ता देशहरूमा युद्ध हुँदा अथवा भारतले नाकाबन्दी लगाउँदा अथवा अरू कुनै देशले हामीलाई हाम्रो आयात रोक्दा हाम्रो कर, यो सङ्कटका बेला नेपाल सरकार चाहिँदैन जनतालाई भने हाम्रो कर के का लागि? अब हामीले यो देशमा भएको राज्यविहीनताको अवस्था, यो देशमा भएको सरकारविहीनताको अवस्थालाई अन्त्य गर्नका लागि सबै आआफ्नो ठाउँबाट जुटौँ। आज पेट्रोलियम पदार्थको मूल्य वृद्धिका नाममा हप्तै पिछे बढाइने प्रति लिटर 10 रुपियाँ 20 रुपियाँले आज नेपाली जनता आक्रान्त बनेका। प्रदर्शनकारीहरूले गठबन्धनको उपहार महँगी र भ्रष्टाचार, अनियमितता र भ्रष्टाचार देउबा सरकारको उपहार, आयल निगमका भ्रष्ट कर्मचारी मुर्दाबाद जस्ता नारा लगाएर विरोध गरेका थिए। सरकारले गत आइतबार रातिबाट लागू हुने गरेर प्रति लिटर 10 रुपियाँका दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। अहिले पेट्रोल प्रति लिटर 180, डिजेल र मटीतेलको 163, आन्तरिक हवाईमा 166, खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपियाँले बढाएर 1800 पुर्याएको छ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।